अभिनेता विजय बराल यति बेला सर्वकालीन ब्लकबस्टर फिल्म बुढबहादुरको सारङ्गीको सफलताको सेलिब्रेसनमा व्यस्त रहेका छन्। पहिलो लिड फिल्मको रूपमा यसले उनलाई अनपेक्षित सफलता दिलाएको छ। बुढबहादुरको सारङ्गीको जादुमय सफलतापछि उनी तत्काल अर्को फिल्म गरिहाल्ने पक्षमा छैनन्। कम्तीमा केही समय उनी फिल्म होइन नाटकमा व्यस्त हुनेछन्। मलाई केही समय रिचार्जका लागि समय आवश्यक छ, यसका लागि मेरो रुट मण्डला थिएटरमा नाटकमा व्यस्त हुन्छु, केही समय फिल्म गर्दिन, उनले भनेका छन्। यो फिल्मको सफलतापछि अब के हुन्छ भनेर आफूले तत्काल नसोचेको उनी बताउँछन्। सम्भवत उनी आगामी दिनमा कसरी अगाडि बढ्ने र कस्ता फिल्म गर्ने भनेर योजना बनाउने तयारीमा रहेका छन्। यसका लागि उनी केही महिना फिल्मबाट विश्राम लिन चाहन्छन्। केही समय नाटकमा व्यस्त हुन्छु, यसका लागि 3-4, 4-5 र 5-6 महिना लाग्न सक्छ, त्यतिन्जेल नाटकमा समय दिन्छु, उनले भनेका छन्। उनले आगामी फिल्ममा पारिश्रमिकमा समेत वृद्धि गर्ने बताएका छन्। नाजिरले निर्देशन गर्ने नाटक हरि हजुरबामा उनी व्यस्त हुनेछन्। यसमा नाजिर र विजयको अभिनय हुनेछ। यसको निर्माण दयाहाङ राईले गर्नेछन्। मङ्सिर मध्यदेखि पुष मध्यसम्म मञ्चन हुने यो नाटकको रिहर्सल केही दिनमा सुरु हुने नाजिरले बताएका छन्। तपाईँहरूले पनि विजय बरालको मुख्य भूमिका रहेको फिल्म पूर्णबहादुरको सारङ्गी भएको छ कि छैन, र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।